नमस्कार, म सीता गिरी शुक्लाnews.com मार्फत हामी सृजना कार्यक्रम लिएर यहाँहरुमाझ उपस्थित भएका छौं। आज हामीमाझ विभिन्न साहित्य प्रेमी अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामीमाझ आज तपाईहरुमाझ हामी साहित्यिक मनहरुले ल्याउनु भएका तपाईहरुमा प्रस्तुत गर्ने यी कोसेलीहरु लिएका छौं। आजको साँझ यति रमाइलो साँझ रहनेछ। हाम्रो समय बेलुका 7:26 भएको छ। हामी 9 बजेसम्म यहाँहरुको साथमा रहनेछौं। यहाँहरु हामीलाई फेसबुक लाइभबाट फेसबुक पेज शुक्ला न्यूज तथा युट्युब शुक्ला न्यूज मार्फत पनि हामीमाझ जोडिन सक्नुहुनेछ। यहाँहरुले हेर्न सक्नुहुनेछ हामीलाई। आज साहित्यका अग्रज विशेष व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो साथमा। प्रकृतिको सुन्दरताको वर्णन गर्न सक्ने सामर्थ्य तिनै कविहरूमा मात्र हुन्छ, साहित्यकारहरूसँग मात्र हुन्छ। सृष्टिकै सुन्दर मानव जीवन, सृष्टिको यो सुन्दर मानव जीवन अनि त्यही मानव जीवन भित्रको पनि कसैले देख्न नसकिने, कसैले देख्न नसकेको कुरा उजागर गर्ने र बाहिरी आँखाले देख्न नसकिने कुरा, त्यो सुन्दर भावनालाई र सबैले मन पर्ने तरिकाले प्रस्तुत गर्ने सामर्थ्य तिनै आदरणीय व्यक्तित्वहरूसँग हुन्छ। त्यो हो सुन्दर समाजको मार्गचित्र उनीहरूकै आँखामा हुन्छ। तिनै हुन् साहित्यकार, तिनै हुन् कवि, तिनै हुन् सृजनशील मनहरू। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र शुक्लाnews.com को तर्फबाट फेरि पनि स्वागत तथा यहाँ उपस्थित हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसले शब्दको माध्यमबाट मानिसलाई हँसाउन सक्छ, त्यसैले नै मानिसलाई रुवाउन पनि सक्छ। आफ्नो भावना अनुसार मानिसलाई त्यसै अनुसार डोर्याउन सक्छ। त्यो हो साहित्यिक मन, जसले कसैले देख्न नसकेको कुरा देख्न सक्छ। जहाँ घामको झुल्को पुग्न नसकेको ठाउँमा साहित्यकारहरू पुग्नुहुन्छ। आज हामीमाझ आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। आज हामी फटाफट यति राम्रा सिर्जनाका फुलहरूलाई, यहाँ सिर्जनाका कोसेलीहरूलाई पस्किन गइरहेका छौं। हामीमाझ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले के गर्नुहुन्छ भन्दा आफ्नो परिचय आफै दिनुहुनेछ। हामीलाई कतिपय आदरणीय अग्रज व्यक्तित्वहरूको बारेमा आज शेरबहादुर अधिकारी सरले केही नामहरू यहाँ टिपाउनु भएको थियो। मलाई आदरणीय सर केही समस्या परेर होला सायद यहाँ उपस्थित हुन सक्नु भएको छैन। यहाँ सर उपस्थित हुँदै गर्नुहुन्छ। हामी त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो शुक्लाnews.com का समन्वयकर्ता त्रिलोचन लम्सालज्यूलाई यस कार्यक्रमको बारेमा केही जानकारी राखिदिनको लागि हार्दिक अनुरोध गर्दै म केही समयको लागि ओजेल पर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका सीता कुमारी गिरी म्याडम। कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु शुक्ला न्यूजको तर्फबाट र सेवा संस्कार मिडिया प्रणालीको तर्फबाट। आज हामीले शेरबहादुर अधिकारी, उहाँ एकदमै पश्चिम क्षेत्रको विशेष व्यक्तित्व हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। उहाँको पहलमा आजको यो श्रृङ्खलालाई समन्वय गरेर अगाडि बढाउने जमर्को गरेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न साहित्यिक मनहरूलाई हामी यो कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले आज यो कार्यक्रमलाई शुक्ला न्यूज फेसबुक पेज मार्फत लाइभ गरेका छौँ र यसलाई रेकर्ड गरेर शुक्ला न्यूज युट्युब च्यानलबाट पनि हामीले प्रसारण गर्नेछौँ। र यो कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाइदिनु हुनको लागि म कार्यक्रम सञ्चालिका सीता कुमारी गिरी म्याडमज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद सर यहाँलाई। आज हामीले विशेष सहभागीहरूलाई निमन्त्रणा गरेका थियौँ। गजल शिरोमणि रामबहादुर पहाडी सर उहाँ पनि आउँदै हुनुहुन्छ। यसै गरी वरिष्ठ साहित्यकार चट्याङ मास्टर, वरिष्ठ कवि तथा साहित्यकार अमर शाह, वरिष्ठ साहित्यकार दिलीप जङ शाह, वरिष्ठ कवि तथा साहित्यकार तिला लेकाली, कवि तथा साहित्यकार देविका मगराती दार्जिलिङबाट आइसक्नु भएको छ म्याम। वरिष्ठ साहित्यकार तथा वकिल मनोहर लामिछाने, त्यसै गरी गायक तथा कवि उत्तर गौतम
कवि तथा प्राध्यापक विष्णु केसी सर यहाँ उपस्थित भइसक्नु भएको छ, हामीमाझ आइसक्नु भएको छ। त्यसै गरी वरिष्ठ साहित्यकार शशिराम कार्की पनि आइसक्नु भएको छ हामीमाझ। आज यहाँहरूका महत्त्वपूर्ण तिनी कति राम्रा सिर्जनाहरू हामी सुन्न पाउनेछौँ, हामी कति भाग्यमानी व्यक्तित्वहरू छौँ यहाँ। त्यसै गरी गायक तथा कवि उत्तर गौतम मैले नाम भनिसकेको छु। त्यसै गरी वरिष्ठ साहित्यकार शशिराम कार्की सर, कवि हरि सन्दर्भ, यसै गरी कवि हुनुहुन्छ यज्ञ विक्रम साई, कवि तथा गजलकार धिरु विचित्र पनि हामीमाझ आइसक्नु भएको छ, यहाँको उपस्थिति भइसकेको छ। कवियत्री शान्ति सिगदेल, गजलकार कमला डेसी, यसै गरी वरिष्ठ साहित्यकार आकाश अधिकारी, वरिष्ठ साहित्यकार डाक्टर पूर्ण बहादुर पंगज, वरिष्ठ साहित्यकार ज्ञान बहादुर सिंह, यसै गरी उमेश अवस्थी साहित्यकार तथा गजलकार उमेश अवस्थी सरको पनि आगमन भइसकेको छ। लोक गायक तथा कवि बल बहादुर परियार सरको पनि उपस्थिति भइसकेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कवि इन्दिरा गिरी, वरिष्ठ साहित्यकार रमेश जङ थापा लगायतका आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। मनोहर लामिछाने, सुस्मिता भट्टराई, हामी जतिजना यहाँ उपस्थित भइसकेका छौँ। मैले नाम छुटाएको भए पनि यहाँहरूले आफ्नो परिचय दिनुहुनेछ। यहाँहरूका कसैले हामी सिर्जनाहरू सुन्नेछौँ। अब यति भन्दै मैले सबैभन्दा पहिला सुस्मिता भट्टराई म्यामबाट नै आफ्ना केही सिर्जनाका कोसेलीहरू पस्किदिनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो परिचय सहित आफ्ना मिठा कोसेलीहरू पस्किदिनु होला कृपया। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका सीता गिरीज्यूलाई। म सुस्मिता भट्टराई हर्टाहाँसीदेखि सिम्पल विद्यार्थी भए तापनि हल्का फुल्का साहित्यमा कलम चलाउने गर्छु। बुटोलमा पढ्दैछु। अहिले चाहिँ लकडाउनले गर्दा घरतिरै छु। अनि म चाहिँ आज एउटा सानो कविता पनि यहाँहरूको सामु राख्न चाहे। कविताको शीर्षक रहेको छ छोरा। मैले आँसु झार्नुहुन्न किनकि म छोरा हुँ, त्यसैले त हरेस खानुहुन्न। छाडिदेऊ न ती पीडाका कुराहरू, म छोरा हुँ। कुरालाई मजाक बनाउने कला छ मसँग, दुःखमा पनि भर्नेछु आफ्नै मुहारमा रङ्ग। सुन, म छोरा हो, सबै सहन सक्छु। आऊ कुट लुछ मलाई, आँखा नै खोचिदिए पनि म रुन्न, रुन्न। मलाई त धेरै सहनु छ, 3 दिदीको भाइ हो म, मलाई रुनु छैन। जीवनमा हरेस खाने चाहनै होइन, धेरै गर्नु छ जिन्दगीमा, छोरा हो नि म। घरमा भएका 3 दिदीहरूको बिहे गर्नु छ, दाइजोसँगै उनीहरूलाई अर्कैसँग अन्म्याउनु छ। सारा नाता भुली अर्कैको बनाउनु छ, नाता भुल्दा पनि म रुन हुन्न, म रुनै हुन्न। पीडा सबै भुलाइदिने मुहारमा मुस्कान छर्नु छ, जिन्दगी हाँसोले नै भर्नु छ। जिन्दगीमा आउँदा धेरै उतार चढावहरू, त्यो बेला पनि मैले जिन्दगीलाई नै दिनु छ जवाफ। हो, म छोरा हो, मलाई हाँस्नु छ, आँसु लुकाई बाँच्नु छ। पराजित नभई जिन्दगीमा जितेर नै त्यो दुःख ढाल्नु छ। आमा, त्यो खाली हात भर्नु छ, आमाको त्यो खाली हात भर्नु छ। बाको च्यातिएको कोट सिलाउनु छ। ठुली भएकी छोरी घरमै बसेकी छ, उसलाई अलिकति दाइजो छुट्याउनु छ। प्यारीलाई गहना नभएर सङ्गीको अगाडि लाज भएको छ रे, प्यारीलाई गहना नभएर सङ्गीको अगाडि लाज भएको छ रे। उसको अलिकति लाज छोप्नु छ, अहिले धेरै बाँकी छ। मलाई त्यो सफलता हासिल गर्नु छ, सबैको मुहारमा खुसी छर्नु छ। म पो छोरा हो, रुन हुन्न। आमा हुन्, रुन सक्छिन्। प्यारी कसैको छोरी हुन्, रुन सक्छिन्। छोरी आफ्नै छोरी हुन्, रुन सक्छिन्। मलाई तिनीहरूको आँसु पुस्नु छ, आफ्नो आँसु लुकाइ हाँस्नु छ, किनकि म छोरा हो,
हो, मलाई रुनुहुन्न किनकि म छोरा हो। धन्यवाद सम्पूर्णप्रति। मैले चाहिँ हल्का छोराको पीडाको बारेमा केही शब्दहरूमा उतारेको छु। कतै पनि गल्ती भएमा माफी पनि चाहन्छु। मेरो कविता चाहिँ यति नै थियो। धन्यवाद। धन्यवाद। यहाँलाई तालीले सम्मान गरौँ मिठो कविताको लागि। एउटा छोरा भएर छोरा हुनुको पीडा, छोराले के गर्नु हुँदो रहेछ भन्ने कुराहरू, छोरालाई यो समाजले कस्तो नजरले हेर्छ भन्ने कति राम्रो भाव प्रस्तुत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद। यहाँको कलमको यात्रा अगाडि बढोस्, सफलताको शिखरमा पुगोस्, शुभकामना। अब यसै गरेर मैले यहाँ आदरणीय संयोजकज्यू यहाँ उपस्थित नभएको हुनाले केही क्रम बिग्रिन सक्छ, यहाँहरूले मलाई क्षमा गरिदिनु हुनेछ। किनकि हामी भर्चुअल माध्यमबाट छौँ, त्यसैले अगाडि पछाडि आदरणीय व्यक्तित्वहरू हजुरहरू हुनुहुन्छ, अग्रजहरू अगाडि पछाडि परेमा माफी चाहन्छु। त्यस्तो यहाँहरूले अप्ठ्यारो मान्नु हुने छैन भन्ने मलाई पूर्ण विश्वास छ। अब भने म यहाँ उपस्थित हुनुहुने टीकाराम उदासी सरलाई आफ्नो प्रतिभा, आफ्नो सिर्जना पस्किदिनको लागि हार्दिक अनुरोध गर्दछु सर। हस्, धन्यवाद सीता बहिनी। म आज यहाँहरूलाई एउटा कविता सुनाउन गइरहेको छु र कविताको शीर्षक छ माकुरा जाल। माकुरा जाल। धेरै पहिले आएको हो माकुरो यो ठाउँमा, धेरै पहिले आएको हो माकुरो यो ठाउँमा, कतैबाट भएर पाउन जस्तो र बनाएको हो सुन्दर जाल। धेरै पहिले आएको हो माकुरो यो ठाउँमा, कतैबाट भएर पाउन जस्तो र बनाएको हो सुन्दर जाल। त्यसपछि धेरै परिसक्यो यो सुन्दर माकुरा जालमा। जब पर्छ जो कोही माकुरा जालमा, निस्कन सक्दैन बाहिर, घुमिरहन्छ त्यसैभित्र, वारिपारी पारिवारी भइरहन्छ त्यसैभित्र। जब पर्छ कोही माकुरा जालमा, निस्कन सक्दैन बाहिर, घुमिरहन्छ त्यसैभित्र, वारिपारी पारिवारी हराइरहन्छ त्यसैभित्र। कुनै अज्ञात निर्जन जङ्गलमा हराएको एक्लो बटुवा जस्तो, कुनै अज्ञात निर्जन जङ्गलमा हराएको एक्लो बटुवा जस्तो, जब फस्छ कोही माकुरा जालमा, अल्झिरहन्छ त्यसका सुन्दर बुट्टाहरूमा, बल्झिरहन्छ त्यसका सहस्र बाटाहरूमा, घुमिरहन्छ त्यसका घुमाउरा चोकहरूमा, र अन्ततः परिणत हुन्छ एउटा कुशल माकुरा भक्तमा। त्यसपछि सधैँ हराउँछ जो कोही माकुरा साम्राज्यमा। अहिले पनि चलिरहेछ भव्य माकुरा साम्राज्य, र फसिरहेछन् धेरै उसै गरी माकुराका सुन्दर जालहरूभित्र। क्रमशः बनिरहेछन् कुशल माकुरा भक्त, घुमिरहेछन् त्यसकै वारिपारी पारिवारी। यस्तो बेला तपाईँ कहाँनिर हुनुहुन्छ महाशय? यस्तो बेला तपाईँ कहाँनिर हुनुहुन्छ महाशय? सुन्दर माकुरा जालभित्र वा म जस्तै त्यसको बाहिर। धन्यवाद। धन्यवाद सर। यहाँलाई तालीले सम्मान गरौँ सबैजनाले। धेरै धेरै धन्यवाद सर। अब यसै गरी मैले उमेश अवस्थी आदर्श सरलाई आफ्नो प्रतिभा राखिदिनको लागि अनुरोध गर्दछु। यहाँलाई समय पनि छैन भन्नुभएको छ। सबैलाई धन्यवाद। सबैमा नमन। हाम्रो एकजना राम्रो गजलकार आउनु भएको छ, मैले ल्याएछु यता पछाडि हुनुहुन्छ होला विष्ट समाकुल। अब जसले बोलाउनु भयो उहाँकै अनुपस्थितिमा त के सुनाउनु, तैपनि तपाईहरुसँग जोडिए खुसी लाग्यो। एउटा कविताको एउटा हरफ सुनाउँछु, त्यसपछि म एउटा कविता सुनाउँछु है। यो कविताको शीर्षक छ बुढी औँला। कति दिन बाँच्छौ तिमी यस्तै जिउँदै लास भनेर, कति दिन औँठाले छाप लगाइरहन्छौ तिमी दास भनेर। अब त उठ न मित्र, कति वर्ष सुत्छौ तिमी त्यसको छातीमा कैदी भनेर। एकपटक आफ्नो हातका आफ्ना बुढी औँलाहरूलाई हेर्नुस् त। काला शासकहरूलाई कालो छाप लगाउँदै कतै काला त भएका छैनन् तपाईका बुढी औँलाहरू।
एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक छ सम्झेको दिन। सबैले हेडफोनको प्रयोग गर्दा अझै मजा होला है। सम्झेको दिन। अरू दिन सम्झिन नसके पनि प्रत्येक दिन दुःख पर्दा म सबैभन्दा पहिला हजुरलाई सम्झिन्छु आमा। अरू दिन सम्झिन नसके पनि प्रत्येक दिन दुःख पर्दा म सबैभन्दा पहिला हजुरलाई सम्झिन्छु। प्रत्येक दिन भोक लाग्दा म भित्री पेटबाट हजुरलाई सम्झिन्छु आमा। पेट च्यातेर सन्तानहरूलाई संसार देखाएको कुरा आमाहरू कसरी भुल्छन् होला। पेट च्यातेर सन्तानहरूलाई संसार देखाएको कुरा आमाहरू कसरी भुल्छन् होला। म त छालामा बिजेको काँडा निकाल्न च्यातेको छाला पनि बारम्बार सम्झिन्छु। म प्रत्येक दिन प्रत्येक पल मेरा दुःखहरूलाई सम्झिन्छु। म प्रत्येक दिन प्रत्येक पल मेरा दुःखहरूलाई सम्झिन्छु र म आमाको अनुहार हेर्छु। म सधैँ दुखी देखिन्छु, तर जस्तो सुकै दुःख पर्दा पनि आमाको अनुहार किन कहिल्यै दुखेको देख्दिन। म आज एक दिन सम्झिरहेको छु आमा। म आज एक दिन सम्झिरहेको छु आमा हजुरका फुटेका पैतलाहरू। म आज एक दिन सम्झिरहेको छु आमा हजुरको काखमा बसेर म सानो मान्छे जन्मेको, हुर्केको, बढेको र दुध पिएको कुरा। म आज एक दिन सम्झिए आमा हजुरले पेट च्यातेर मलाई जन्माएको कुरा। म आज एक दिन सम्झिए म जन्मनु भन्दा पहिला मलाई जन्माउनका लागि हजुरले नदी बगाए जस्तै गरी रगतको नदी बगाएको कुरा। म आज एक दिन सम्झिरहेको छु हजुरको त्यो कोमल काखमा घुटी मुटी म निदाएको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा हजुरको त्यो कोमल काखमा म घुटी मुटी निदाएको कुरा। त्यो कोमल काखमा म सानो मान्छे भएर हुर्केको, बढेको, यत्रो ठुलो मान्छे भएको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा म मुग्ला नआउनु पूर्व हजुरले रातो टीका लगाई, म मुग्ला नआउनु पूर्व हजुरले सेतो टीका लगाई बिदाई गर्दै गर्दा हजुरका औँलाहरूले मेरो निधार छुने बेलामा हजुरका आँखाबाट खसेको त्यो ठुलो थोपा आँसुले भूमिलाई छोएको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा हजुरले पिठ्यूमा घाँसको डोको बोक्दै गर्दा छातीमा बाँधेर मलाई बोकेको कुरा। म आज एक दिन सम्झिरहेको छु। म आज एक दिन सम्झिरहेको छु आमा पल्ला घरे लाहुरे काकाका जुत्ताका छाप जस्तै हजुरका फुटेका पैतलाहरूका छाप हाम्रो गाउँका उकाला उकाला बाटाहरूमा लागेको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा बाबाले बजारबाट ल्याउनु भएको स्याउ, मेरो पेटमा स्याउको बोक्रा बिच्छ भनेर हजुरले बोक्रा आफू खाँदै तासेको स्याउ मलाई खुवाएको कुरा। म आज एक दिन सम्झिरहेको छु पुसको चिसोमा मेरो मुटु कट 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 काप्दा हजुरको मजेत्रोमा घुटी मुटी सुतेको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा हजुरका ती कोमल औँलाहरूले मिची मिची कोखाई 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 गरी खुवाएको दुध र भात। म आज एक दिन सम्झिरहेको छु आमा हाम्रो घरको भित्तो हजुरका ती कोमल हात जस्तै कोमल र चिप्लो भएको कुरा। म आज एक दिन सम्झिरहेको छु आमा हाम्रो त्यो घर अनि हाम्रो गाउँको त्यो उकालो बाटो अनि हजुरले पिठ्यूमा घाँसको डोको बोक्दै गर्दा छातीमा बाँधेर मलाई बोकेको कुरा। एक दिन सम्झिँदा त म आज एक दिन सम्झिँदा त भक्कानिएर रोइरहेको छु, तर हजुरले जीवनभरि सबै कुरा सहेर बस्दा पनि किन कहिल्यै रुनु भएन आमा। म आज एक दिन सम्झिरहेको छु हाम्रो घर आमा हजुरकै काखमा बसेर हजुरको अनुहार हेर्ने रहर त मलाई पनि थियो,
आमा हजुरकै काखमा बसेर हजुरको अनुहार हेर्ने रहर त मलाई पनि थियो, तर यति बेला म मुगलान नामको यो ठाउँमा सेक्युरिटी नामको वर्दी लगाएर हजुर जस्तै आमाहरूको मुखमा मास्क नामको कपडा लगाइरहेको छु। आमा अब भन्नुहोस्, आज एक दिन सम्झेको दिन हजुरको अनुहार हेर्न मैले के गर्नुपर्छ? आमा भनिदिनुहोस् न, आज एक दिन सम्झेको दिन हजुरको अनुहार हेर्न मैले के गर्नुपर्छ? आमा भनिदिनुहोस् न, हजुरको अनुहार हेर्न मैले के गर्नुपर्छ? धन्यवाद। धन्यवाद सर। सकियो सर। कस्तो हामी त भावविवल भयो नि सर। साँच्चैकै आमाको ममता महान छ। आमा संसारमा, आमा जतिको संसारमा अरू कोही पनि ठुलो छैन। साँच्चैकै आँखाबाट आँसु नै आयो सर। हो, शब्दमा पावर हुन्छ भनेको यही रहेछ। मानव हृदयलाई छुने भनेको शब्द नै रहेछ। अवश्य पनि धेरै मन छोयो सर हजुरको कविताले। धेरै धेरै धन्यवाद सर। अरू केही बोल्नै सकिनँ सर। आज त्यही गाउँमा त्यही आमा सँगसँगै अहिले भर्खरै तपाईँले त्यहाँ त्यो गाउँमा पुर्याइदिनु भयो। धेरै धेरै धन्यवाद। अब यसै गरी म अर्को प्रतिभालाई अगाडि बोलाउन चाहन्छु। विष्णु केसी सरलाई आफ्नो प्रतिभा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु केसी सर। नमस्कार। मलाई आज नै एउटा कविता लेख्नु पर्यो, आज कार्यक्रम छ जसरी पनि भनेर हाम्रो अधिकारी सरले खबर गर्नुभएको थियो। कविताको भाव त्यति फुट्न सकेन। मित्रको आग्रहलाई सम्झँदै भाव नफुटे पनि थोरै केही शब्दहरूको जमघट बनाउने अपेक्षा गरेको छु। कविता बन्यो या बनेन, म प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ क्षितिजबाट कृष्णसेन सन्देश। क्षितिजबाट कृष्णसेन सन्देश कविताको शीर्षक छ। गाउँबाट उठ्यौ, सहरबाट जुट्यौ, क्रान्तिको राको बाल्यौ, सचेतनाको बिगुल फुक्यौ, सिंहदरबारमा पनि पुग्यौ, सत्ताको रसलीलामा पनि पुग्यौ, ऐश र आराममा पनि डुब्यौ, तर मानवताको सपना, समानताको सपना यथार्थमा भुल्यौ। बुझ बचायो, आफू बदलियो, तर अरूलाई बदल्न सकेनौ। अब यसैले कुसे फेरि गर्जनु पर्छ कि सिस्ने गर्जनु पर्छ कि झन् जलजला गर्जनु पर्छ कि गर्जनको नेतृत्व अब सगरमाथाले लिनुपर्छ कि गर्जनको ज्वालाबाट एउटा युगीन नेतृत्व जन्मने छ। अनि यथार्थमा समानता, मानवता, नैतिकता आदि अनुभूति हुनेछ। धन्यवाद। धन्यवाद सर। धेरै धेरै धन्यवाद सर। एउटा ऊर्जा
दिने खालको एउटा ऊर्जावान कविता राखिदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी अब अर्को प्रतिभालाई म अगाडि बोलाउन चाहन्छु। बलबहादुर परियार सर, कता हुनुहुन्छ हजुर? बलबहादुर परियार। बलबहादुर परियार सर। हजुर नमस्कार। मेरो घर चाहिँ ओखलढुङ्गा लिखु गाउँपालिका वार्ड नम्बर 9। मेरो नेपालको दोस्रो झरना पकाली झरनाको छेउमा मेरो जन्म। दलबहादुर परियार, आमा कुमारी परियारबाट मेरो नाम बलबहादुर परियार नामकरण भएर चाहिँ म आज राष्ट्रको एउटा कलाकार र सानोतिनो कवि नि भए र यहाँहरु समक्ष म धेरै कविता त लेख्न नजान्ने व्यक्तित्व त होइन, त्यही पनि शेरबहादुर दाइले अलिअलि डराउँदै ठुलै कवि बन्न लागेको छु, आशा लागेको छ। अब मैले चाहिँ एउटा पकाली झरनाको बारेमा एउटा गीतको शैलीमा चाहिँ मैले एउटा कविता जस्तो लेखेर ल्याएको छु, यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। राम्रो नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला, कतै गल्ती भएमा क्षमा दिनु होला। धन्यवाद। म आफ्नो प्रस्तुत गर्न थाल्छु। ओखलढुङ्गा जिल्ला हो हाम्रो सुन्दरताले सजिएको, ओखलढुङ्गा जिल्ला हो हाम्रो सुन्दरताले सजिएको, छङछङ गर्ने पोकली झरना लिखु गङ्गा बगेको, छङछङ गर्ने पोकली झरना लिखु गङ्गा बगेको, ए झरना पोकली, ए झरना पोकली, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने, पूर्व हेरो अलसी खोटाङ पश्चिम रामेछाप बजारमा, पूर्व हेरो अलसी खोटाङ पश्चिम रामेछाप बजारमा, पकाली झरना क्या रमाइलो सबैको नजरमा, पकाली झरना क्या रमाइलो सबैको नजरमा, ए झरना पोकली, ए झरना पोकली, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने, उत्तर हेरो सोलु है खुम्बु सगरमाथा शिर हाम्रो, उत्तर हेरो सोलु है खुम्बु सगरमाथा शिर हाम्रो, खिदिदिम्बा पकाली चुलिका देवी, पकाली झरना क्या राम्रो, ए झरना पोकली, ए झरना पोकली, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने, प्रकृतिको सौन्दर्य हेर्दा मनै रमाउने। धन्यवाद। आज शुक्ल न्युजलाई यहाँसम्म प्रस्तुत गरिदिनु भएकोमा हाम्रो शुक्ल न्युजलाई पनि धन्यवाद। यसै गरेर प्रगति हुँदै जुनमा चाहिँ हामी पनि सहभागी हुन पाएकोमा धन्यवाद। धन्यवाद सर। समदुर स्वरको साथ कति मिठा शब्दहरू भनेर प्रस्तुत गरेर जानुभएको छ। हामीले यो अजम्बरी राख्नेछौँ हजुरका यिनी कलाहरूलाई, सृजनाहरूलाई फेसबुकमा सेभ हुनेछन्। भोलि तपाईँहरूले सेयर पनि गर्न सक्नुहुनेछ। हाम्रो शुक्ला न्युजको यो पेजलाई सेभ पनि गर्नुहोला र हामी यो युट्युबमा राख्छौँ। यहाँहरूको सम्झना सधैँलाई रहनेछ, आज मात्र होइन। यति भन्दै धेरै धेरै धन्यवाद यहाँलाई। अब मैले हाम्रो जाजरकोटी साहित्यकार कवि धीरेन्द्र आरसी धिरु विचित्रलाई अगाडि बढाउन चाहन्छु। धिरु विचित्र सरलाई आफ्नो प्रस्तुति राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद सीताजी। मलाई चाहिँ अवसर दिनु पुनः धन्यवाद दिँदै म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। धनी र गरिब बनायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले, धनी र गरिब
बनायो कसले, जातिको कुरा उठायो कसले, यो देशलाई बनाउने मजदुर, यो देशलाई बनाउने मजदुर थाहा नै होला कमायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले। नेपाली तिमी नेपाली मनी, नेपाली तिमी नेपाली मनी, आपसमा यहाँ लडायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले। देख्दैछु काला कर्तुत तिम्रा, देख्दैछु काला कर्तुत तिम्रा, झुटको पर्दा उठायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले। म झन्डै झन्डै मरेको थिएँ, म झन्डै झन्डै मरेको थिएँ, ये हजुर मलाई बचायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले। मलाई नै थाहा भएन हजुर, मलाई नै थाहा भएन हजुर, त्यो ठुलो गुण लगायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले, धनी र गरिब बनायो कसले, जातिको कुरा उठायो कसले। धन्यवाद। धन्यवाद सर। यहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। धीरेन्द्र आरसी धिरु विचित्र सरलाई धेरै उहाँका कविताहरू मैले नजिकबाट हेर्ने गर्छु, किनकि हामी एकै ठाउँको भएर पनि होला सायद हामीले छिटो प्राप्त गर्ने। आदरणीय अग्रजहरूको पनि अब हामीले छिटो नै प्राप्त गर्नेछौँ, हामी सामाजिक सञ्जालमा पनि जोडिनेछौँ। अब यति भन्दै म देविका मगराती राई म्यामलाई आफ्नो सिर्जना पस्किदिनको लागि अनुरोध गर्दछु। फेरि परिचय दिन पर्छ बहिनी? हुन्छ म्याम, हुन्छ परिचय सम्पूर्णमा नमस्कार। विशेष गरेर शुक्ला न्युजलाई धेरै धेरै धन्यवाद, शेरबहादुर अधिकारी सरलाई पनि धन्यवाद मलाई निम्ताउनु भएकोमा। म देविका मगराती राई, खरसाङ दार्जिलिङबाट। मैले मेरो शिक्षा मैले MA BEd सम्म गरेकी छु र शिक्षिका छु, म शिक्षिका हुँ म, र कथा कविता लेख्ने गर्छु, लेखहरू लेख्ने गर्छु र नाटकमा पनि म रुचि राख्छु र विभिन्न सङ्घ संस्थातिर साहित्यिक संस्थानतिर म संलग्नित छु र मेरो रचना निस्केको छैन र यो वर्ष नै मेरो निस्किनेवाला चाहिँ एउटा कृति चाहिँ, र मेरो एउटा कविता लिएर आएकी छु, मातृभाषा। यहाँहरूले स्वीकार गरिदिनु होला। मातृभाषा। म गर्भमै हुँदा सुनेथे, म गर्भमै हुँदा सुनेथे आमाको मिठो भाषा, मादलका धिन्ताङ बाजेका मादले गीतहरू, बोजूले कनी कुथी पढेका रामायणका श्लोकहरू, मिठा कुराहरू आमा र बाबाका हो। यही मातृभाषामा मलाई सानोमा आमाले कबाट कलम र खबाट खरायो, स्वर वर्ण र व्यञ्जन वर्णहरूका सँगसँगै मात्रा चिनाएका आमाको भाषा मातृभाषा। उनको मायालु कण्ठ ध्वनिबाट निस्केका मसँगका मनका भाव व्यक्त गर्ने ध्वनि नेपाली भाषा। कहाँ सक्छौ र छुट्याउन मलाई, कारण आमा मुटु भाषा र म बीचमा नङ र मासुको सम्बन्ध छ। गर्भ मुटु मातृत्व र म, गर्भ मुटु मातृत्व र म आमाको। यसैले भाषा नै आमा मेरो जीवनमा सम्बन्धित यत्र तत्र गाँसिएका सबैमा मातृभाषाको लालीमा पाउँछु। मातापिता बाजे र बराजुले दिएका दशैंका टिकाहरूसँगका आशिषहरू, रोटी पिङ र सिलिपिटी खेल्दाको मजाको भाषा, चियाका बुटामा लेखिएका भाषाहरू, देउसी र भैलेका गीतहरू, चियाका बुटामा टाँसिएका मिठा भाषा, मादल बिनायो मर्चुङ्गा र सारङ्गीका धुनहरूमा, चौमन्दी र गुन्यु दौरा र सुरुवालहरूमा, ढुङ्ग्री मुन्द्री बुलाकी र च्याप्टे सुनहरूमा, गुन्द्रुक सिन्की किनेमा र ढिँडोहरूमा, कञ्चनजङ्घाका सेता चुचुराहरूमा, टिस्टा रङ्गीत र बालसनका शान्त बहाइहरूमा, बिजुवाले फलाक्ने मुन्धुममा,
डम्फुका ताल र मारुनी नृत्यहरूमा, गोबर र चिम्टेले पोतिएका घर आँगनमा, भद्रासे, क्यामुना, कटुस र ऐसलीहरूमा, चाँप, गुराँस, गोदावरी र सयपत्रीहरूमा भन भन कहाँ छैन मातृभाषाका सुगन्धहरू। सिरुपाती, खुकुरी र काँसका बर्तनहरूमा, कालिज, मुनाल र चिबे चरीका गीतहरूमा, गगुन, दुधेलो, कुचो र अम्लिसोका घारीहरूमा, गरिब भन्छौको सुखको मझै धनी, टिक टिक भन्छौ बाल कविताहरूमा, दो एक दो र दो दुने चारका गुणात्मक लयहरूमा, अया, अथा, जुरुक्क र ठ्याच्च थुप्रै थुप्रै अनुकरणात्मक शब्दहरूमा, लछेप्रै भाषाका मिठासहरू, मातृभाषाका सुगन्धहरू सँगसँगै जीवन अघि बढ्छ। आमा, भाषा रगत र मुटु एकै अङ्गालोमा, तिम्रो त्यो मातृभाषामा ढुकढुकिने मुटु, तिम्रो त्यो मातृभाषामा ढुकढुकिने मुटु, माया र श्वास यसो छामी हेर त, यसो छामी हेर त, सत्य कि झुटो म, यसैले हुनसम्मका मायाहरू छन् मातृभाषामा। धन्यवाद धेरै धेरै। धन्यवाद यहाँलाई। कति राम्रो आमाको ममता झल्किने, कति राम्रा शब्दहरूको उच्चारले कति राम्रो प्रस्तुति गरेर जानुभएको छ। हृदयदेखि नै धन्यवाद यहाँलाई। अब यसै गरी मैले अर्का अग्रज व्यक्तित्वलाई अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ मनोहर लामिछाने। मनोहर लामिछाने ज्यूलाई नमस्कार। मेरो घर कर्णाली प्रदेश सल्यान कुमाक गाउँपालिका वार्ड नम्बर 1 माछबानी भन्ने ठाउँमा पर्छ। म विशेष गरी योभन्दा अगाडि पनि भनेको थिएँ, म लोक साहित्य विधामा रुचि राख्छु। मेरा विभिन्न किसिमका 6वटा किताब प्रकाशित भइसकेका छन् र अहिले 7औं किताबको रूपमा सल्यानी लोकवार्ता अन्तिम चरणमा पुगेको छ र मैले अहिले एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ अम्लेख। आफ्नै अतीत, सामाजिक गति, नियति, एउटा अध्याय, श्रृङ्खला, थाहा छैन कसले सिकायो भन्ने गर्थे दासहरू अम्लेख भइसके। समाज र इतिहास, विविध संस्कृति, भ्रामक मन मस्तिष्क अम्लेख भयौं भएनौं, चितो सत्य अथवा यथार्थता महाशय रिसानी मा पाऊँ। वर्तमान गिजाइरहेछ, आवाजहरू आफै दबिएकै छन्, अझै दबिएकै छन्। भनौं नभनौं अम्लेख भयौं भनेर, भनौं नभनौं अम्लेख भयौं भनेर। वर्तमानको वास्तविकता, इतिहासको पुनर्मूल्याङ्कन, स्वाभिमानको यात्रामा सडक किनारामा उभिएर बेचैन पूर्वक गमिरहेको छु र नयाँ दासहरू देखिरहेको छु। बेचैनी पूर्वक उभिरहेको छु, गमिरहेको छु र नयाँ दासहरू देखिरहेको छु। इतिहास मलाई गिज्याइरहेको छ, इतिहास मलाई गिज्याइरहेको छ। व्यङ्ग्य गर्दै भनिरहेछ, पढिस बुझिस इतिहास। आफ्नै समीक्षा, विगत र वर्तमानका काला दिनहरू, कुर्बानी, त्याग र उत्सर्ग। वर्तमान व्यङ्ग्य गरिरहेछ, दासहरू फेरिँदैछन् यथार्थको सट्टा ताली पट्काउँदै। मौन संस्कृति, डरलाग्दो नीति बन्दै गर्दा एक हुल रमाएको वर्तमान, अर्को हुल पालो कुरेको छ। एक हुल रमाएको वर्तमान, अर्को हुल पालो कुरेको छ। हाम्रा जिजीबिसा बद्दा नाटक मुख दर्शक बनिरहने यो उन्मुक्तिको मार्गचित्र रेखाङ्कन, नाप नक्सा। इतिहासको वर्तमान क्षणमा हामी कता पर्छौं, इतिहासको वर्तमान क्षणमा हामी कता पर्छौं। देशको माटो स्पर्श गर्दै, देशको माटो स्पर्श गर्दै छातीमा हात राखी आफैले आफैलाई प्रश्न गरौं, हामी दास, हामी अम्लेख भयौं भएनौं, हामी अम्लेख भयौं भएनौं। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ तालीले। कति राम्रो कविता आफ्नो महत्त्वपूर्ण सृजना सेयर गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद सर। अब यसै गरी मैले कति पनि ढिला नगरिकन ज्ञानेन्द्र सिंह सरलाई पनि आफ्नो प्रतिभा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र सिंह सर। नमस्कार, म नलगढ नगरपालिका वडा नम्बर 7 दल्ली जाजरकोटबाट। त म अहिले त्रिभुवन माध्यमिक विद्यालय दल्ली जाजरकोटको प्रधानाध्यापकको हैसियतमा काम गरिरहेको छु र 35 वर्षको लामो शिक्षण सँगसँगै साहित्यिक अभियानमा पनि जोड दिने प्रणले अथक प्रयास गर्दा गर्दा अनेसास कोरियाको विश्वस्तरीय कविता कार्यक्रम र अनेसास बोस्टनको विश्वस्तरीय कविता कार्यक्रम, यी दुईवटा कार्यक्रममा तृतीय स्थान प्राप्त गरिसकेपछि मलाई मेरो साहित्यिक अभिरुचि साह्रै बढ्यो र त्यसपछि म छन्दमा कविता लेखनमा विशेष गरेर अभिरुचि राख्दै अगाडि बढेँ र त्यसको साथसाथै गजल र मुक्तकहरू पनि केही लेख्ने गर्छु। आज मैले यहाँहरू समक्ष छन्दमै मन्दक्रान्ता छन्दमा प्रणय दिवस प्रणय विलाप भन्ने शीर्षकमा एउटा छोटो कविता लिएर आएको छु, सुनिदिनुहोस्। आऊ प्यारी हृदय तलमा बास खोज्दै सबेरै, आऊ प्यारी हृदय तलमा बास खोज्दै सबेरै, तिम्रो मात्रै किन किन हो प्रेम लाग्दैछ धेरै, तिम्रो मात्रै किन किन हो प्रेम लाग्दैछ धेरै, जे भन्छन् घर बन म त मान्न नै हुन्न बाध्य, जे भन्छन् घर बन म त मान्न नै हुन्न बाध्य, बाबा आमा नरम दिलले प्यार गर्छन् असाध्य, बाबा आमा नरम दिलले प्यार गर्छन् असाध्य, सारा प्राणी असल दिलले प्रेम गर्छन् अथाह, के भो तिम्रो अब भन्न सके छैन झैं लाग्छ चाह, जाँचौं हामी मृदुल मनका प्रीत जाँच्ने कसीमा, जाँचौं हामी मृदुल मनका प्रीत जाँच्ने कसीमा, एक्लै बस्ने रसरहित हो एक्लै बस्ने रसरहित के प्यारको जिन्दगीमा, भन्छौ जहिले धन सब कुरा होइन जान्नु प्यारी, भन्छौ जहिले धन सब कुरा होइन जान्नु प्यारी, पक्कै नै हो अटुट ममता सभ्यताको छहारी, माया गर्छौ तर भयसँगै बाँच्नुको के छ सार, माया गर्छौ तर भयसँगै बाँच्नुको के छ सार, शङ्का त्याग्दै सहज मनले आज दैलो उघार, शङ्का त्याग्दै सहज मनले आज दैलो उघार, पाल्ने नै हो सहज रितले भोग तिर्खा सहेर, पाल्ने नै हो सहज रितले भोक तिर्खा सहेर, सारा पोखे असल मनले शान्त सोझो भएर, राम्रो भन्दा अबुझसरी भई झर्कने होइन प्यारी, राम्रो भन्दा अबुझसरी भई झर्कने होइन प्यारी, सोझै बाटो हिँडबौता फर्कने होइन प्यारी, सोझै बाटो हिँडबौता फर्कने होइन प्यारी, फर्कने होइन प्यारी, फर्कने होइन प्यारी। हस्त, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद सर। आहा, कति राम्रो। वाह वाह सर। ल सरलाई जोरदार तालीले सम्मान गरौँ। अब भने हजुरलाई पनि धन्यवाद। धन्यवाद सर। अब भने हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो व्यक्तित्व शशिराम कार्की सर हुनुहुन्छ। यसभन्दा अगाडि हामी शशिराम कार्की सरलाई बोलाउनेछौँ। त्योभन्दा अगाडि गणेश कार्की भनेर यहाँ म्याम आउनुभएको थियो। सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ? यसपछि हामी अन्तिममा शशिराम कार्की सरलाई बोलाउनेछौँ। त्योभन्दा अगाडि गणेश कार्कीको नेमबाट जोडिनु भएको थियो। क्यामेरा अफ छ। ल, उहाँ आउनु भएको छैन। त्यसो भए आदरणीय सरलाई नै म प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। शशिराम कार्की सर। सबैलाई नमस्कार। म नेपालगञ्जबाट शशिराम कार्की। मेरो पनि यो मन्दाक्रान्त छन्दमा एउटा कविता छ। त्यति लय पार्न नआए पनि म प्रयास गर्छु र मेरो कविताको शीर्षक छ शरद ऋतु। गइगो वर्षा शरद ऋतुले पंख आफ्नो फिजायो, पीडा भाग्यो सब मनुजको ज्यानमा सास आयो। धरती माता पर क्षितिजमा चट्ट घुम्टो उघारी, हेर्दा देख्छौं असलौनको दिव्य सौन्दर्य भारी। चन्दा मामा अटल नमा मुस्कुराइरहेछन्, तारा साथी वरपर त्यही चमचमाइरहेछन्। नाच्छन् भाले मयूर वनमा पंख गोलो बनाई, भाले पोथी मृगहरू त्यही प्रेम साट्छन् लजाई। आयो नौलो शरद ऋतु यो हर्ष छायो धरामा, वर्षा भाग्यो धुमिल जगको सास आयो तराना। पाक्यो बाली जगत भरमा भोक अहिले हरायो, भित्री मैलो हुटिकन गयो शोक चिन्ता बिलायो। तोता मैना बिटपतरुमा बात मार्छन् रमाई, चोरी गर्छन् भ्रमर मधुको पुष्प पत्ता समाई। इन्द्रेणी झैं गिरिशखरमा घाम पर्दा अनौठो, देखिन्थ्यो त्यो अतुल वनको दृश्य आनन्द लाग्दो। धेरै मान्छे शरद ऋतुको रात प्यारो भनेर गर्छन् व्याख्या मदन ऋतुको साथ प्यारो भनेर। धेरैलाई शरद ऋतुले हर्ष ल्याएर आयो, मेरो मात्रै धरर मनमा दुःख ल्याएर आयो। मेरो मात्रै धरर मनमा दुःख ल्याएर आयो। धन्यवाद। धेरै धेरै धन्यवाद सर। यहाँलाई जोरदार तालीले सम्मान गरौँ। आज सोचे जस्तो उपस्थिति हुन सकेको छैन, तैपनि आदरणीय व्यक्तित्वहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो र यहाँ रमाइलो भयो। यो बसाइ पनि एकदमै राम्रो भएको छ। हजुर सर समय छ नि? एउटा ल मेरो छोरीले एउटा कविता भन्दै भन्न दिनु न। हुन्छ हुन्छ, स्वागत छ नानुलाई। नमस्ते, मेरो नाम अनुपूजी बुढा, म कक्षा 2 मा पढ्छु। आज म हजुरलाई एउटा कविता सुनाइरहेको छु। शीर्षक छ मन छ। बन्चरी चाहिँ उड्ने मन छ, कस्तुरी चाहिँ कुद्ने मन छ, चिन्तारा चाहिँ हाँस्ने मन छ, पुतली चाहिँ नाच्ने मन छ, आकाश चाहिँ खुल्ने मन छ, वनफुला चाहिँ फुल्ने मन छ, झरना चाहिँ झर्ने मन छ, नदी खोला तर्ने मन छ, ज्ञान नसीब सिक्ने मन छ, दुःखमा नि जित्ने मन छ, सधैँ गीत गाउने मन छ, सबै वाह वाह,
यो सफलताको शिखरमा पुगोस्, हाम्रो नानीको सबै मनहरू पुरा होस्। आहा कति राम्रो कविता। धेरै धेरै धन्यवाद सानुलाई। अबको देश युवाहरूको नै हो। धेरै धेरै धन्यवाद। सफलताको शिखरमा पुग्नु शुभकामना। यति राम्रो सृजनशील बाबा पाएपछि छोरी त यत्तिकै राम्रो छ। धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अब हामीमा गणेशा कार्की हो। हजुर गणेशा कार्की म्याडम। हजुर गणेशा कार्की म्याम। धन्यवाद। नमस्कार। म निम्तालु त होइन, सुन्न बसेको। यो खाना पकाउँदा यता सुन्नु भन्दा मेरो नाम जोडिएकोमा तपाईँले मलाई बोलिदिनु भयो, हार्दिक आभार प्रकट चाहन्छु। धन्यवाद म्याम। कहाँदेखि होला म्याम? म पनि एउटा शिक्षक हो, अनि त्यसपछि रचनाहरू कोर्ने गर्छु। त्यति साह्रै प्रख्यात भएको छैन। यो सब गर्न भ्याएको थिएन। यहीलाई ल्याउन गएको बेला तपाईँले बोलाएको बेला मैले त्यसलाई भन्न सकिनँ। हालसालै वर्तमान स्थितिलाई सम्झेर मेरो भावना यस प्रकार छ। म्याम क्यामेरा अन गर्नुहुन्छ कि? क्यामेरा हजुरलाई हामीले देख्नु पर्यो नि। हजुरलाई देख्न मन छ हामीलाई। देखाउन अलि अप्ठ्यारो लाग्छ। हस् हुन्छ म्याम, हुन्छ ल। अप्ठ्यारो छ भने त परेन, नभए त देखाउनु ल। धन्यवाद म्याम, नमस्कार। यति राम्रो मुहार। ए रात भोटाहरू देश बदल्न उठ, ए रात भोटाहरू देश बदल्न उठ, राजा साई ठेकेसरी यसलाई ठ्याक्न जुटा, ए रात भोटाहरू पुँजीवादी भुरुनमा समाजवाद रोपा, सिक्नु छ धेरै कुरा देश बदल्ने सिप, सङ्गीनको धाराबाट जन्मेको गणतन्त्र, जनतासँग लाग भोटा, एकाकार भइगयो राजतन्त्र। सरी यहाँ लेखेछु त्यो कारण। रातो भोटो देख्न नचाहनेको भिड छ अझै, राजा बिना देश अराज हुन्छ भन्ने छन् अझै, ए रात भोटाहरू देश बदल्न उठ। हस् त, धन्यवाद, नमस्कार। अहिले धेरै धेरै धन्यवाद म्याम। धन्नै हामी त छुट्ने रहेछौँ नि, यति राम्रो प्रतिभा सुन्न पाइँदो रहेछ। अन्तिममा क्रान्तिकारी एउटा ऊर्जावान महिलाहरूको लागि अब महिलाहरू उठ जुट भनेर यति राम्रो सन्देशमूलक कविता छोडेर जानुभएको छ। म्यामलाई हृदयदेखि नै धन्यवाद। सर यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार सर। आदरणीय अग्रज। नमस्कार म्याडम, नमस्कार। म त धेरै पछि जोडिएँ, खासै केही छैन म्याडम मेरो त। खुसी लाग्यो। म त छुट्याएँ कि भनेको थिएँ, लास्टमा जोडिएछु। धेरै धेरै धन्यवाद सर। अस्ति पनि आउनुभयो, अस्ति पनि उधारो, आज पनि उधारो हुँदैन है। आज त दिएर जानुपर्छ। ठिकै छ। म एउटा सानो चाहिँ गजल सुनाउन चाहन्छु। हुन्छ सर। अलि धेरै अगाडि भन्नाले 2061 सालमा म चाहिँ डोल्पा जाँदै थिएँ। फर्स्ट टाइम लोकसेवा पास गरेर डोल्पा जाँदै थिएँ। नेपालगञ्ज पुगेको थिएँ। त्यति बेला चाहिँ बाँकेको बर्दियाको गणेशपुरमा हो सायद। चाहिँ ठुलो एउटा घटना भयो सरकार पक्ष, अब त्यति बेलाको दोनों पक्ष बिचमा चाहिँ ठुलो एउटा त्यहाँ घटना भयो। धेरै मान्छेहरू मरे। अनि म चाहिँ होटलमा बसिरहेको थिएँ। त्यति बेला चाहिँ प्लेनको टिकट पनि पाइएको थिएन कि। अनि त्यो समयलाई सदुपयोग गरेर मैले एउटा, सायद त्यो मेरो चाहिँ पहिलो गजल थियो त्यो। अहिले मैले खोज्दाखेरि पाउँदिनँ, मसँग छैन अहिले। त्यस्तै 5-6वटा म लेखेको थिएँ। त्यसको सुरुको चाहिँ मलाई थाहा छ, म त्यही भन्न चाहन्छु। सुरुको मलाई सम्झनामा छ अहिले पनि। त्यो यस्तो थियो। सीताहरूको सिउँदो पुछ्यो रामहरू युद्ध रोक, सीताहरूको सिउँदो पुछ्यो रामहरू युद्ध रोक, बुद्ध भूमि रक्तान्य भयो युद्ध वीरहरू युद्ध रोक, बुद्ध भूमि रक्तान्य भयो ए युद्ध वीरहरू युद्ध रोक। यो सुरुको मात्रै मलाई याद भयो, पछाडिको याद भएन। यति नै सुनाएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्ने बाचाका साथ आजलाई पनि बिदा माग्न चाहन्छु। आजको दिन यहाँहरूको अब बाँकी पल बाँकी समय शुभ रहोस्। शुभरात्रि। धन्यवाद। नमस्कार।